हेलो गाइज एन्ड वेलकम टु माई युट्युब च्यानल प्रतीक ब्लग। र म चाहिँ आज तपाईहरुमा एउटा फार्मिङ ब्लग भनौँ न, फार्मिङ ब्लग भन्नाले पनि अब के भनौँ भन्ने नि तपाईलाई हलो जुतेको भनौँ न हैन, हलो कसरी जुतिन्छ अब त्यो ब्लग बनाउन गइरहेको छु हैन। त्यही हलो जुत्नेको ब्लग बनाउने छु र आशा छ सबले मन पराइदिनुहुन्छ भनेर। सक्दो शेयर नि गरिदिनु होला, लाइक नि गरिदिनु होला। किप लभिङ मी गाइज। र बेल आइकन पनि दाब्नु। Tables have turned, now I'm up all night, I'm picturing you. जुतिराख्नु भएको छ है, गोरुहरू दुईटा गोरुहरू लमक लमक अगाडि हिँडिरहेको छ है। जुत्न पनि गाह्रो हुन्छ है, धेरै नै गाह्रो हो जुत्न। ट्र्याक्टर जस्तो सजिलो काने हुन्छ होइन, मान्छेको मेहनत, गोरुको मेहनत होइन, एकदम गाह्रो छ जुत्न पनि है। वही ठाउँ चाहिँ हेर्नु, अस्ति मान्छे डुबिन्थ्यो यो ठाउँमा, अहिले गोरु पनि डुबिरहेछ किन गाह्रो पर्छ एकदम। अहिले पनि त्यहाँ ट्र्याक्टर निकाल्दाखेरि युज गरेको काठ दाउराहरू अझै त्यहीँ छ क्या, निकाल्न सकेन क्या, अझै त्यस्तो भाँचिएको छ क्या यो यहाँनिर है। यहाँ देख्न सक्नुहुन्छ यो है, यो तपाईँ देख्न सक्नुहुन्छ यो दाउराहरू हो है। यहाँ जहाँ गाडिएको छु जहाँ चाहिँ हाम्रो ट्र्याक्टर खसेर 5 घन्टा लागेको। मेरो भाइ चाहिँ मल हराएछ, यो छुँदै रहेछ गोजीमा राखेर, कहाँ मल झारेछ, मल खोजी छ है। गाई बिचराले मल हराएको छ है, बिचरा पीडामा छ। भ्लग सबैले मन पराइदिनु भनेर गाउँमा गाह्रै पर्छ बिचरा मेरो भाइ है। कहाँ रहेछ भाइ, कहाँ रहेछ मलाई उहाँ छिर्न। अस्ति मान्छे हामी त आधी आधी कमर भएको छिर्छस् अस्ति म त गाई आधी कमरभन्दा बेसी पुगिरहेको कि, कति बल लाउनु पर्ने, ट्र्याक्टर ठेल्नु पर्ने, फेरि ट्र्याक्टरको हलो तान्नु पर्ने। आमा मर्नु भनेर मान्छे गाडिएको छ आधी, अनि तान्न ठेल्न अहिलेसम्म यो करङ सड्किरहेछ, मेरो दुखिरहेछ। 4-5 घन्टासम्म कन्टिन्युसली हेर्दा दही चिउरा खाने दिन आम्मा 15 दिन हेर्नुहोस् न गाई छ अझै पनि त्यो छेउछेउमा जाँदाखेरि पनि त्यत्रो भाँचिन्छ है। वैशाख 15 है, जेठ 15 को दही चिउरा खाने बेलामा ट्र्याक्टर ठेल्ला है। लगभग 11:28 ट्र्याक्टर छिरेको, निक्लिँदाखेरि 4 बजिरहेको क्या। भोकले त यस्तो खाँकीमाथि 5 घन्टासम्म 4 घन्टासम्म ट्र्याक्टर ठेल्दा होइन, कस्तो हुन्छ होला आजु भन्नुहोस् न होइन, कति मिहिनेत लाग्छ होइन। अहिले सबै हरियो भएको छ हेर्नुहोस् न, हरियो पर्यो, सबै रोपियो, धान रोपिसक्यो बल्ल बल्ल है। त्यही पनि अझै यो चाटाखेत बाँकी छ, अझै यसलाई है काम गर्न ज्यादै हुन्छ। हरियो डाँडा माथि हलो जोत्ने साथी, हरियो डाँडा माथि हलो जोत्ने साथी, हो माले हो तारे हो माले हो तारे हो। हो र राम्रो माटो माथि बाल्दै मनको बासी, डल्ला फर्काई फर्काई ढाडो मर्काई मर्काई, हो झुले हो झुले हो झुले हो झुले हो। हरियो डाँडा माथि हलो जोत्ने साथी, हरियो डाँडा माथि हलो। कहाँ छ त गाइज। अब मेरो मम्मीले अब मलाई काम लाउनु भयो है, घर जानुपर्ने भयो मेरो है। अब मेरो भाइको चाहिँ फेरि मेरो भाइ के भयो हेरतिर, मेरो बिचरा भाइको मोबाइल हराइरहेको छ है। अब बिचरा मोबाइल हराएको टेन्सनमा छ होइन, बिचरा आफ्नै धुनमा छ है। मम के गर्नुभएको तपाईँले, मल हाल्नुभएको के हुन्छ अरे? मम्मी पिना हाल्यो भने खेतमा ए माटो फुकुले हुन्छ।
है त गाइस माटो फुल हुन्छ रे पिना गाइस मलाई कमिलाले टोक्यो आत्था कत्रो ठुलो कमिला हो फेरि आत्था बाउको बेटी निकाल्दैन गाइस तेरि आया है गाइस कमिलाले टोक्यो कहाँ पढ्यो बित्थामा फेरि योपालि चाहिँ खेतमा होइन अलिक जुका भ्यात्लुङहरू चाहिँ कमी भएछ कि कोही त चुकाहरू टालेर होइन आमामा त्यत्रो भ्यात्लुङहरू हुन्थ्यो है आजभोलि जुकै देख्दैन यार कमिला पो देखिन्छ त यार कमिलाले डोमिनेट गर्दैछ क्या हो जुकालाई गाइस पटा है गाइस हाम्रो त्यो चाहिँ पटा भन्छ यसलाई पटा लाउनु सबसे रमाइलो लाग्छ क्या पहिले सानामा पटा लाउँदा मेरो दिदीलाई पटाले थिचेको थियो अगाडि बाबाले पटामाथि राखेर पटा लगाइदिने भएर त्यही याद आउँछ क्या यो खेतको यो गोरु जोतेको देख्यो भने पटा देख्यो भने त्यही याद आउँछ है सानोमा पटामाथि बसेको याद आइहाल्छ फेरि मेरो दिदीलाई त इन्जोय भएको मेरो दिदी है हिमाली पटा पुरा चढेर My mom is busy guys. Yeah, we can still have fun for now. Oh, we can still have fun for now. पटा है गाइस मलाई साह्रै मनपर्छ पटा चाहिँ है कमिलाले चाहिँ मारिसक्यो है उर पनि बुक्दैछ ल ज्याकी त यार हाम्रो ज्याकी के भएछ होला अब यहाँ चाहिँ है गाइस अलिकति त्यहाँ फस्छ है फेरि त्यही चाहिँ गिद्धै छ है कमिलाले मलाई धेरै एट्याक गर्यो गाइस किन हजुर राम्रो माटो माथि बाल्दै मनको बाती डल्ला फर्काई फर्काई ढाडो मर्काई मर्काई हो झुले हो गुरे हो झुले हो गुरे हो हरियो डाँडा माथि हलो जोत्ने साथी हरियो डाँडा माथि हलो जोत्ने साथी हो माले हो तारे हो माले हो तारे हो पट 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 अनौ हलो समाई बाँझो खान्छ घमाई हिउँद वर्षाभरि जोत्छ यसै गरी हो तिखे हो तारे हो तिखे हो तारे हो हरियो डाँडा माथि हलो जोत्ने साथी हरियो डाँडा माथि हलो जोत्ने साथी हो माले हो तारे हो